नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। यो बैठक विशेषतः जुन नेपाली कांग्रेसले एउटा 14औं महाधिवेशनको मिति तय गरेको थियो, फागुन 7 देखि 10 सम्म 14औं महाधिवेशन गर्ने भनेर, तर तोकेको मितिमा यो महाधिवेशन नहुने भएपछि नयाँ मिति सम्बन्धमा छलफल गर्नको लागि आज केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। बैठकको विषयमा त कुरा गर्छौं नै। हिजो मात्रै नेपाली कांग्रेसले बैतडीको एउटा गाउँपालिकामा, डिलासैनी गाउँपालिकामा आमसभा गरेको थियो। त्यहाँ नेकपाका कार्यकर्ताले ढुङ्गामुढा गरिसकेपछि त्यहाँ दोहोरो झडप भएको थियो र केही नेता सहित कार्यकर्ता पनि नेपाली कांग्रेसका घाइते भएका छन् र नेपाली कांग्रेसले विज्ञप्ति निकालेर यो घटनाको निन्दा पनि गरेको छ र सँगसँगै नेपाली कांग्रेसको आन्तरिक झगडा, महाधिवेशन र यो प्रतिनिधि सभा विघटन पछि नेपाली कांग्रेसको आगामी रणनीतिको विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ नेपाली कांग्रेसका नेता गुरुराज घिमिरे। गुरुराजजी, यहाँलाई स्वागत छ माउन्टेन संवादमा। धन्यवाद। आज नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। बैठकको विषयमा थप प्रश्न पारिदिनुहोस् न। वास्तवमा नेपाली कांग्रेसको आजको बैठकले निकै ठुलो महत्त्व राख्छ, ऐतिहासिक महत्त्व राख्छ। हामीले विधानको व्यवस्था अनुसार हाम्रो 4 वर्ष कार्यकालभित्र सम्पन्न गरिसक्नुपर्ने पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्न सकेनौँ र हाम्रो सम्पूर्ण ध्यान महाधिवेशन सम्पन्न गर्न लगाउनु पर्थ्यो। त्यतातिर हाम्रो ध्यान पुगेन र विधानले दिएको सुविधा अनुसार विशेष परिस्थितिमा थप गर्न मिल्ने 1 वर्ष समयावधि हामीले थप्यौँ र थपिएको समय पनि अब यो फागुनको 23 गते सिद्धिँदैछ र हामीले निर्धारित गरेको महाधिवेशन सम्पन्न गर्ने मिति हाम्रो अगाडि छ। पर्सि हामीले महाधिवेशन उद्घाटन गर्नु पर्थ्यो, तर त्यो काम चाहिँ हामीले तयारीलाई पूरा गरेर सम्पन्न गर्न नसक्ने अवस्थामा आज हामी छौँ। त्यसैले पर्सिबाट उद्घाटन हुनुपर्ने महाधिवेशन कहिले सम्पन्न गर्ने भन्ने विषयमा आजको बैठक खास गरिकन केन्द्रित हुन्छ र समसामयिक राजनीतिका विषयहरूमा पनि केही कुराहरू उठ्छन्। जस्तो कि अब तपाईहरूले नयाँ मिति तय गर्नुभयो भने कहिले तय गर्नुहुन्छ? कुन समयमा तय गर्नुहुन्छ? हाम्रो महाधिवेशनको तयारीको मुख्य काम भनेको पार्टीका क्रियाशील सदस्यहरूको चाहिँ नवीकरण, त्यसलाई अद्यावधिक गर्ने र नयाँ क्रियाशील सदस्यहरू थप्ने अथवा नयाँ क्रियाशील सदस्यता वितरण गर्ने, यो दुईटा काम पार्टीको आधारभूत काम हो। र पार्टीका क्रियाशील सदस्यहरू भनेका हाम्रा मुख्य मतदाता हुन्, प्रारम्भिक तहका मतदाताहरू हुन् र क्रियाशील सदस्यले छानेका व्यक्तिहरूद्वारा छानिएका महाधिवेशन प्रतिनिधिहरूले नै केन्द्रीय नेतृत्वको चयन गर्छन् र क्रियाशील सदस्यले छानेका प्रतिनिधिहरूले जिल्ला तहको नेतृत्व पनि चयन गर्छन्। त्यसै गरी प्रदेश तहको नेतृत्व पनि चयन गर्छन्। त्यसैले हाम्रा लागि क्रियाशील सदस्य को विषयलाई टुङ्गो लगाउनु महत्त्वपूर्ण हाम्रो जिम्मेदारी हो, हाम्रो काम हो र यो कामलाई हामीले माघ मसान्तसम्म गरिसक्ने भनेर निर्णय गरेका थियौँ। तर माघ मसान्तभित्र पनि सम्पूर्ण काम भइसकेको छैन। त्यसैले यसका लागि पनि केही समय दिनुपर्छ। मलाई जहाँसम्म लाग्छ फागुन मसान्तभित्र हामी क्रियाशील सदस्यताको टुङ्गो लगाइसक्छौँ। चैतमा स्थानीय तहको निर्वाचन गर्छौँ, वैशाखमा प्रदेश तहको निर्वाचन गर्छौँ र जेठमा हामी केन्द्रीय तहको निर्वाचन गर्छौँ। यो महाधिवेशनको समय ठ्याक्कै कुन हो? भदौ अथवा जेठ? जेठमा गर्नुपर्छ, किनभने हामीलाई जेठमा सम्भव छ। जेठमा मलाई जहाँसम्म लाग्छ सम्भव मैले देखिराखेको छु, किनभने केपी ओलीजीले जुन संसदको विघटन गर्नुभएको छ, यो संसदको विघटन पूर्णतया असंवैधानिक छ, यो अलोकतान्त्रिक छ र यो बदनियतपूर्ण छ। संविधानले नदिएको बाटोमा प्रधानमन्त्रीजी हिँड्न खोज्नु भएको छ। त्यसैले संविधानको रक्षा गर्ने सन्दर्भमा, हामीले स्थापना गरेको प्रणालीको रक्षा गर्ने सन्दर्भमा सर्वोच्च अदालतले गम्भीरतापूर्वक अध्ययन गरिराखेको छ। बहसको अब अन्तिम हामी टुङ्गोतर्फ पुगिसकेका छौँ। त्यसैले पार्टीकै नेताहरूले के भन्नुभएको छ भने जेठमा सम्भव छैन, भदौमा सम्भव छ भनेर कुराहरू आइरहेको छ नि।
होइन, त्यो त सम्भवतः 4 वर्षभित्र पनि हुन्थ्यो नि। 4 वर्षभित्रै चाहिँ नि सम्भव हुन्थ्यो, 5 वर्षभित्रै सम्भव हुन्थ्यो। हाम्रो आफ्नै कमजोरीले चाहिँ हामीले 4 वर्षभित्र गर्न सकेनौँ। त्यो समयमा गरे भए त अहिले हाम्रो 14औं महाधिवेशनबाट आएको नेतृत्वले काम गरिराखेका हुन्थ्यो। त्यसैले त्यो तर्क वितर्क नेताहरूले आफ्नो ढङ्गले गर्नुभएको कुरा भन्दा पनि हाम्रो कर्तव्य के हो, हाम्रो जिम्मेदारी के हो, त्यसको चाहिँ धरातलमा उभिएर हामीले सोच्नुपर्छ। हामीले जेठभन्दा उता लानु भने चाहिँ वैधानिक सीमा त फागुनमा सिद्धिहाल्यो, सिद्धिँदैछ। अब भदौमा लगेर संवैधानिक सीमा पनि हामीले नगाउने हो भने, भदौमा कुनै भवितव्य आयो, कुनै चाहिँ प्राकृतिक विपत्ति आयो, कुनै राजनीतिक सङ्कट आयो र भदौमा गर्न सकिएन भने के गर्ने? पार्टीलाई अवैधानिक बनाउने, पार्टीको जुन वैधानिकता समाप्त पार्ने गरिकन डिलमा पुगेर महाधिवेशनको मिति तय गर्नु हुँदैन। हामीले केही समय राखेर एक त हामीलाई चाहिँ नि वास्तवमा सार्वजनिक रूपबाट प्रश्न उठ्ने काम हामीले गरिसक्यौँ। हामीले चाहिँ संविधानको सीमातर्फ हामी प्रवेश गर्न लाग्दैछौँ, किनभने हामीलाई राज्य सञ्चालनको जिम्मेदारी थिएन। यो 5 वर्ष महाधिवेशनलाई हामीले चाहिँ राम्रो गरिकन तयार गरेर हामीले गर्न सक्थ्यौँ, सम्पन्न गर्न सक्थ्यौँ। त्यतापट्टि हाम्रो ध्यान गएन। यो असाध्यै ठुलो कमजोरी, यो कमजोरी इतिहासमा अङ्कित हुने कमजोरी हो। विगतका महाधिवेशनहरू पनि 5 साढे 5 वर्षमा भएका थिए भनेर हामीले उन्मुक्ति पाउँदैनौँ, किनभने विगतमा संविधान बनाउनु थियो, सरकार चलाउनु थियो, देश चलाउनु थियो। त्यो बेलामा अहिले के काम छ, हाम्रो के जिम्मेदारी छ? अहिले हाम्रो अरू जिम्मेदारी त छैन, तर अहिले हामीले यो काम गरेनौँ। त्यसो भएको हुनाले महाधिवेशनलाई चाहिँ नि फेरि चाहिँ नि धरापमा पार्ने गरी भदौमा चाहिँ हामीले महाधिवेशन पुर्याउनु हुँदैन। मेरो आफ्नो यो विचार हो र यही विचार मैले त्यहाँ पनि राख्ने हो। र महाधिवेशन चाहिँ नि जेठमा सम्पन्न गर्नुपर्छ। त्यसका लागि कुनै पनि समस्या छैन। प्रारम्भिक तहको चाहिँ मतदाता चाहिँ तयार गर्ने काम हामीले फागुनभरिमा सम्पन्न गर्न सक्छौँ। तयार गर्ने काम हामीले चाहिँ गरिसकेर चैतमा चाहिँ स्थानीय तहको निर्वाचन, वैशाखमा प्रदेश तहको निर्वाचन र चाहिँ जेठमा चाहिँ नै केन्द्रीय निर्वाचन गर्न सक्छौँ। यो फागुन 7 गते तोकेको मितिमा चाहिँ यो अधिवेशन किन हुन सकेन? कारण के थियो? होइन, मैले भने नि हाम्रो तयारी चाहिँ तर्फ हाम्रो ध्यान पुगेन। हाम्रो सम्पूर्ण तागत चाहिँ महाधिवेशन सम्पन्न गर्ने काममा लगाउनु पर्थ्यो र पार्टीभित्र अनगिन्ती समस्याहरू थिए। पार्टीभित्र चाहिँ नि पार्टी सञ्चालन र व्यवस्थापनका विषयमा पनि प्रश्न उठाएको थियो, त्यो जगजाहेरै छ। त्यसै गरी भातृ संस्थाहरूको अव्यवस्थापनको पनि प्रश्न उठाएको थियो, त्यो पनि जगजाहेरै छ। र पार्टीको निर्णय प्रक्रियालाई पारदर्शी बनाउने, पार्टीभित्र चाहिँ विधि र पद्धतिलाई चाहिँ इमान्दारीपूर्वक लागू गर्ने, पार्टीका कार्यकर्ताहरूको चाहिँ उचित मूल्याङ्कन गर्ने, जिम्मेदारी चाहिँ एउटा प्राकृतिक न्यायको सिद्धान्त अनुसार चाहिँ जिम्मेदारी वितरण गर्ने, अवसरको समुचित वितरण गर्ने, यी सबै काममा पार्टीभित्र प्रश्न उठाएका थिए। विगतभन्दा यी समस्याहरू बढेर गएका थिए। यी समस्यालाई समाधान गर्ने सन्दर्भमा हामीले सम्पूर्ण ध्यान केन्द्रित चाहिँ गरे भए यो विगतको निर्वाचनको हार अथवा पराजय हाम्रा लागि अवसर चाहिँ सिद्ध हुन सक्थ्यो, वरदान सिद्ध हुन सक्थ्यो। दुनियाँमा चुनाव हारेका राजनीतिक पार्टीहरूले त्यो समयलाई चाहिँ आफ्नो पार्टीलाई चाहिँ सुदृढ बनाउनका लागि, पार्टीको सङ्गठनात्मक आधारलाई बलियो बनाउनका लागि उपयोग गरेका छन्। संसारभरि त्यस्ता दृष्टान्तहरू छन्। ती राजनीतिक दलहरूले चाहिँ आउने निर्वाचन जितेका छन्। ती उदाहरणहरू हुँदाहुँदै हामीले आफ्नो ध्यान चाहिँ पार्टीको आन्तरिक तयारीमा हामीले लगाउन सकेनौँ। त्यसकै परिणाम हो आज हामी म्याद एकपछि अर्को गर्दै चाहिँ बदल्दै गएका छौँ, थप्दै गएका छौँ। समय सीमा सकिँदै जान्छ। हामीले निर्धारण गरेको समयभित्र हामी काम सम्पन्न गर्दैनौँ, अनि फेरि म्याद थप्छौँ, फेरि समय थप्छौँ, फेरि लम्ब्याउँछौँ। यो त अनन्तकालसम्म त लम्ब्याउन सकिँदैन। अब कांग्रेस पार्टी रहला या नरहला भन्ने कुरा पनि टिक्का टिप्पणी भइरहेको छ। यसरी कांग्रेसले मिति सार्ने हो भने, तोकेको समयमा भनौँ न महाधिवेशन गर्न नसक्ने हो भने त खारेज हुने अवस्था पनि सिर्जना हुन सक्छ। गम्भीर छन् नेताहरू। हेर्नुहोस्, पार्टीको महाधिवेशन भनेको हामी नेताहरू, जो पार्टीका नेताहरू हुनुहुन्छ केन्द्रमा, उहाँहरूको निजी मामला मात्रै होइन, उहाँहरूको वैयक्तिक स्वार्थको कुरा मात्रै होइन। यो चाहिँ अहिले कायम रहेका 4,70,000 चाहिँ हाम्रा पार्टीका क्रियाशील सदस्यहरू, त्यसपछि गएर चाहिँ देशभरिका हाम्रा मतदाताहरू, देशभरिका हाम्रा शुभेच्छुकहरू, संसारभरि रहेका चाहिँ नेपाली कांग्रेसलाई चाहिँ स्नेह गर्ने चाहिँ हाम्रा समर्थकहरू, सबैको मामला हो। यो साझा मामला हो। यो चाहिँ अविच्छिन्न उत्तराधिकारवाला अर्गनाइजेसन हो, सङ्गठन हो। हाम्रा अग्रजहरूले धेरै ठुलो कुर्बानी गरेर नेपाली कांग्रेस पार्टीलाई हाम्रो हातमा चाहिँ राखिदिएका हुन्, हस्तान्तरण गरेका हुन्। हामीले अहिले प्राप्त पार्टी भन्दा अझ बलियो पार्टी चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नु छ।
यहाँ लाखौंको भविष्य जोडिएको छ, लाखौंको जीवन जोडिएको छ। तर हामीले यसलाई निजी मामला बनायौं, हाम्रो वैयक्तिक स्वार्थ पूरा गर्ने साधनको रूपमा पार्टीलाई उपयोग गरिरहेका छौं। मेरो पद र प्रतिष्ठाका निम्ति यो पार्टी उपयोग हुन सक्छ भन्ने प्रकारको एउटा मनोविज्ञान अहिले देखिएको छ। त्यसैको परिणाम हो अहिले महाधिवेशन नहुनु। त्यसो भएको हुनाले साधनको रूपमा चाहिँ कसले प्रयोग गर्यो पार्टीलाई? तपाईको अभिव्यक्ति जुन सुनिरहेका छौं हामीले, साधनको रूपमा चाहिँ पार्टीलाई प्रयोग गरियो भन्नुभयो हैन। अहिले नेपाली राजनीतिमा तपाईले हेर्नुभयो, अध्ययन गर्नुभयो भने चाहिँ त्यो स्वार्थ चाहिँ नि हाबी भएको देख्नुहुन्छ समग्र नेपाली राजनीतिमा, र त्यसको अपवाद नेपाली कांग्रेस छैन। अहिले सरकारमा भएको प्रधानमन्त्रीको प्रवृत्ति हेर्नुहोस्, अथवा सरकारसँग असहमति जनाएको चाहिँ अर्को घटकको प्रवृत्ति हेर्नुहोस्, अथवा अरू राजनीतिक दलहरूको प्रवृत्ति हेर्नुहोस्। राजनीतिक दल भनेको हतियार भएको छ, व्यक्तिको स्वार्थ पूरा गर्ने हतियार। के राजनीतिक दल भनेको व्यक्तिको स्वार्थ पूरा गर्ने हतियार हो? व्यक्तिको पद र प्रतिष्ठा बढाउने एउटा माध्यम मात्रै हो? बिल्कुल होइन। यसका आदर्श छन्, यसका उद्देश्य छन्, यसका लक्ष्य छन्। यसले लामो यात्रा पार गरेको छ। फेरि लामो यात्राका लागि यसलाई तयार बनाएर नयाँ पुस्तालाई हस्तान्तरण गर्नु छ भनेपछि हामीले आन्तरिक हाम्रा चाहिँ नि जिम्मेदारीहरू, आन्तरिक हाम्रा चाहिँ आयोजनाहरू भनौँ न एक प्रकारले, त्यो आयोजनाहरूलाई त विधि र पद्धतिसँग ढङ्गले चाहिँ हामीले चाहिँ समयमै सम्पन्न गर्नुपर्छ नि त। त्यसमा हाम्रो ध्यान जानुपर्ने होइन, त्यसमा हाम्रो ध्यान केन्द्रित हुनुपर्ने होइन। त्यसमा हामी ध्यान किन केन्द्रित गर्दैनौँ त भन्दा हामीमाथि चाहिँ हाम्रो स्वार्थ चाहिँ हाबी भएको छ। सबभन्दा प्रमुख कुरा हाम्रो स्वार्थ। त्यसो भएको हुनाले यी समस्याहरू आएका हुन्, यसलाई चाहिँ नि हामीले हटाउनुपर्छ। र महाधिवेशन, यो 14औं महाधिवेशन यसका लागि चाहिँ नि प्रस्थान बिन्दु हुन सक्छ। नेपाली कांग्रेसभित्र आन्तरिक खिचलो र क्रियाशील सदस्यता वितरणमा पनि विवाद उठेको थियो, पार्टीको सांगठनिक विस्तारमा पनि विवाद रहेको थियो, यो साम्य भयो? होइन, अब यसलाई केही हदसम्म साम्य पार्ने प्रयत्न हामीले गरेका छौँ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता वितरण गर्ने एउटा पद्धति छ। पार्टीको चाहिँ जुन प्रारम्भिक तह हाम्रो आधारभूत तह हो वडा समितिबाट मात्रै क्रियाशील वितरण हामी गर्न सक्छौँ, र नयाँ वितरण र नवीकरणको निश्चित प्रक्रिया छ। त्यो प्रक्रियाभन्दा बाहिर गएर हामी वितरण गर्न सक्दैनौँ। अब मूलतः नयाँ वितरणमा चाहिँ जहिले पनि समस्या आउने गर्छ। त्यसका लागि क्रियाशील छानबिन समिति भनेर एउटा विधानले व्यवस्था गरेको छ। त्यो गठन गरेर त्यसका मार्फत समाधान गर्दै अगाडि जाने हाम्रो चाहिँ परम्परा छ, स्थापित चाहिँ हामीले त्यो अभ्यास गरेका छौँ। यसपटक पनि यो प्रश्नहरू उठ्यो र यसलाई चाहिँ नि अरू खास गरिकन अरू राजनीतिक दलबाट नेपाली कांग्रेसमा आएका साथीहरूलाई कसरी क्रियाशील दिने भन्ने विषयमा प्रश्न उठ्यो र केन्द्रीय कार्यालयले चाहिँ व्यक्तिगत रूपबाट चाहिँ असीमित संख्यामा चाहिँ क्रियाशील सदस्यता चाहिँ नि विभिन्न राजनीतिक दलबाट आएका, अब पार्टीगत रूपबाट आएको लोकतान्त्रिक फोरमको एउटा कुरा भयो, अलि ठुलो समूहको रूपमा आएको होइन सुनिल बहादुर थापाको एउटा कुरा भयो, तर व्यक्तिगत रूपबाट नेपाली कांग्रेसमा प्रवेश गरेका चाहिँ नि अन्य पार्टीबाट आएका चाहिँ साथीहरूलाई पनि ठुलो संख्यामा चाहिँ नि व्यक्तिगत रूपबाट क्रियाशील सदस्यता दिने र पद्धति र प्रक्रिया बाहिरबाटै चाहिँ नि क्रियाशील सदस्य बन्ने र हाम्रो निर्वाचनलाई, पार्टीको निर्वाचनलाई प्रभावित पार्ने चाहिँ त्यो चाहिँ एक प्रकारको चाहिँ अवस्था देखियो। त्यसैले त्यसलाई चाहिँ हामीले विधिसङ्गत र पद्धतिसङ्गत रूपबाट अगाडि बढाउनुपर्छ भन्ने प्रश्न उठाएको। त्यसलाई चाहिँ अहिले पछिल्लो समझदारी र पछिल्लो निर्णय अनुसार चाहिँ वडा तहबाटै जुन प्रक्रिया चाहिँ व्यवस्थित गरेको छ विधानले, त्यो प्रक्रियाबाटै त्यो पद्धतिबाटै चाहिँ नि क्रियाशील सदस्यता चाहिँ लिने भनेर हामीले चाहिँ नि एउटा सहमति गरेका छौँ, निर्णय गरेका छौँ। त्यसैले केही हदसम्म त्यो सैद्धान्तिक र नीतिगत रूपमा बाट चाहिँ समाधान भएको छ। अब यसलाई व्यावहारिक रूपबाट कार्यान्वयनमा लाँदा कहाँ समस्या आउँछन्, त्यसलाई पनि क्रियाशील छानबिन समिति बनाएर सम्बोधन गर्ने चाहिँ नि एउटा व्यवस्था छ हाम्रो। तर नेपाली कांग्रेसभित्र पनि विधि र विधान पद्धति अनुसार नचलेको भन्ने आरोप प्रत्यारोप चलिरहेको छ नि आजभोलि पनि। हेर्नुहोस्, प्रजातन्त्र भनेको चाहिँ नि विधिले चाहिँ विधिद्वारा चाहिँ नि व्यवहारबाट, हेर्नुहोस् विधिको इमान्दारी पूर्वक चाहिँ नि अभ्यास गरेर व्यवहारले सिद्ध गर्ने चाहिँ प्रणाली हो लोकतन्त्र भने। मैले बारम्बार भन्ने गरेको छु, लोकतन्त्र भने चाहिँ नि फलाक्ने चाहिँ प्रणाली मात्रै होइन, बोलेर मात्रै हुँदैन। जसरी अहिले प्रधानमन्त्रीजी फलाकिराख्नु भएको छ नि, संसद विघटन गर्दिन भन्नुहुन्थ्यो, सदनमा उभिएर संसद विघटन गरिदिनु भयो, निर्वाचन गराउँछु भन्दै हुनुहुन्छ, निर्वाचन गराउनुहुन्न। यसलाई लोकतन्त्र भनिँदैन, फलाकेर मात्रै हुँदैन। र पार्टीभित्र पनि लोकतान्त्रिक मूल्य, मान्यता, सिद्धान्त, आदर्शको रट लगाएर मात्रै हुँदैन, त्यसलाई व्यवहारबाट सिद्ध गर्नुपर्छ। हामीले चाहिँ जुन विधानमा जुन व्यवस्था गरेका छौँ त्यसलाई चाहिँ इमान्दारीपूर्वक चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयनमा चाहिँ समस्या उत्पन्न भयो विगतदेखि नै।
अहिले यो मात्रा बढ्यो एकदमै अहिले, होइन? विगतमा पनि कमी कमजोरी भएकै छन्। यो अहिले मात्रै सिर्जित समस्या चाहिँ होइन, यो विगतकै निरन्तरता हो, तर अहिले बढ्यो, एकदमै मात्रा बढ्यो। र चाहिँ यो चाहिँ शैली भने चाहिँ डेमोक्रेटिक शैली, प्रजातान्त्रिक शैली होइन, यो लोकतान्त्रिक शैली होइन। यसले लोकतान्त्रिक मूल्य मान्यताको जगेर्ना गर्दैन। त्यसैले लोकतन्त्रलाई हामीले अभ्यासद्वारा सिद्ध गर्न सक्यौँ भने मात्रै त्यो सच्चा लोकतन्त्र हुन्छ। लोकतान्त्रिक सिद्धान्त भने चाहिँ 10% मात्रै हो, 90% व्यवहार हो, 90% हाम्रो चाहिँ नि कार्यान्वयन प्रक्रिया हो। कार्यान्वयन प्रक्रियालाई लोकतान्त्रिक बनाउन सकेनौँ भने त्यो लोकतन्त्र हुँदैन, लोकतान्त्रिक आवरण हुन्छ र त्यो चाहिँ एक प्रकारको चाहिँ निरङ्कुश तन्त्र हुन्छ। त्यसैले यी सबै कुराहरूलाई ख्याल गरेर हामीले विधानमा गरेको व्यवस्थालाई इमान्दारीपूर्वक चाहिँ नि निष्ठापूर्वक अभ्यास गरेर लोकतान्त्रिक प्रणाली अथवा पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई हामीले सिद्ध गर्न सक्नुपर्छ, त्यसलाई चाहिँ प्रमाणित गर्न सक्नुपर्छ। तर नेपाली कांग्रेस भनौँ न बलियो कांग्रेस त बन्न सकेको छैन, कमजोर कांग्रेस, कमजोर उपस्थिति भने टिका टिप्पणी भएको छ। जनताको पक्षमा वकालत गर्न सकेन, जनताको समस्यालाई प्रमुख मुद्दामा उठाउन सकेन भन्ने आरोप छ नि त? होइन, अब यसमा पनि कमजोरी छन्, तर आरोप चाहिँ दुई प्रकारले लगाइएका छन्। एउटा कांग्रेसलाई चाहिँ नि कमजोर देखाउन लगाइएको छ एउटा आरोप, नेपाली कांग्रेसलाई असान्दर्भिक बनाउन लगाइएको छ, पूर्वाग्रहपूर्ण आरोप छ त्यो, होइन? त्यो आरोपलाई म अस्वीकार गर्छु 100% रूपमा। अर्को प्रेमपूर्वक लगाइएको आरोप छ, नेपाली कांग्रेसको भूमिका अझ सशक्त होस्, अझ प्रभावकारी होस्, जनताको बाणीलाई मुखरित गर्न सकोस्, नेपाली कांग्रेसले जनताका बीचमा अझ लोकप्रियता हासिल गर्न सकोस्, जनताको विश्वास जित्न सकोस्, जनताको भरोसा जित्न सकोस् भनेर बडो प्रेमपूर्वक, बडो स्नेहपूर्वक लगाइएको आरोप छ। यो चाहिँ प्रश्नलाई म स्वीकार गर्छु। त्यसैले नेपाली कांग्रेस भित्र जुन किसिमको चाहिँ नि यो विषयमा मतमतान्तर पनि छ, एक थरी साथीहरू, एक थरी नेताहरू जे गरेका छौँ एकदम राम्रो गरेका छौँ, सशक्त भएर काम गरिरहेका छौँ भन्नुहुन्छ एक थरी साथीहरू, र अर्को थरी साथीहरू होइन भूमिका पुगेन, प्रभावकारिता पुगेन भन्दै हुनुहुन्छ। नेपाली कांग्रेसमा स्पष्ट चरित्र देखिन, ढुलमुली चरित्र देखियो के? जता भनौँ न पाइन्छ त्यतै जाने, पार्टीको नीति नेम सिद्धान्तमा चलेको जस्तो देखिया छैन नेपाली कांग्रेस पनि? होइन होइन, हामीलाई अहिले बाहिर कसले के भन्दैछ, व्यक्तिगत कुरा कसले के गर्दैछ, त्यो कुरा हामीले हेर्नु हुँदैन। र म सबैलाई, सचेत समुदायलाई पनि, म सम्पूर्ण चाहिँ नागरिक समाजलाई पनि म के आग्रह गर्छु भने नेपाली कांग्रेसले संस्थागत रूपबाट आफूलाई कहाँ उभ्याएको छ त्यो महत्त्वपूर्ण कुरा हो। व्यक्तिलाई के लाग्यो हुनसक्छ भने भोलि चुनाव होला, निर्वाचन होला, हामी चुनाव जितौँला, होइन? भोलि चाहिँ निर्वाचनमा त दुई सत्तारूढ दल विभाजित छ, हामी जितौँला, त्यो कुरा होइन। कुरा सत्ताको होइन, कुरा निर्वाचनबाट प्राप्त हुने सिटको होइन, कुरा पद्धतिको, कुरा विधिको, कुरा संविधानको कुरा हो, कुरा प्रणालीको हो। 70 वर्ष लगाएर जुन संविधान बनायौँ हामीले, जुन प्रणालीको टुङ्गो लगायौँ, प्रणालीको टुङ्गो लगाउन हामीलाई 7 दशक लाग्यो, संविधान सभाबाट संविधान बनाउन हामीलाई 6.5 दशक लाग्यो भनेपछि यति लामो चाहिँ सङ्घर्षबाट टुङ्ग्याएको पद्धतिलाई नै समाप्त पार्ने चाहिँ जुन प्रयत्न भएको छ, त्यसैले पद्धति जोगाउने कुरा हो महत्त्वपूर्ण कुरा, विधिलाई जोगाउने कुरा हो, संविधानको संरक्षण गर्ने कुरा हो। शासनमा त जाउँला, हिजो हामी पुगेकै हौँ नि। डिपी कोइरालाले भन्नुभएको छ, यदि विधिपूर्वक कुनै शासन प्रणाली चल्छ अथवा लोकतान्त्रिक शासन प्रणाली चल्छ, जनताले छानेका व्यक्तिहरूले शासन चलाउँछन् भने हामीलाई सत्तामा पुग्नुपर्छ भन्ने छैन। हाम्रो उद्देश्य सत्तामा पुग्नु मात्रै होइन, सत्तामा पनि पुगौँला, ठिक छ, सत्तामा पुगेर देशको विकास पनि गरौँला, तर मुख्य उद्देश्य चाहिँ सत्तामा पुग्ने होइन हाम्रो भन्नुभएको छ उहाँले। उहाँकै कुरा स्मरण गरेर म आज भन्न के चाहन्छु भने, के भन्न खोज्दैछु भने, मूल कुरा सत्ता होइन, मूल कुरा संसदमा चुनाव जित्ने कुरा होइन। बिपीले त भन्नुभयो होला, तर आज भोलिका तपाईका नेताहरूलाई हेर्ने भने, शीर्ष नेताहरूको अभिव्यक्ति सुन्ने हो भने, व्यवहार हेर्ने हो भने त त्यो गतिविधिले त त्यस्तो देखाएको छैन नि त? होइन, मैले भन्दैछु त व्यक्तिगत स्वार्थ हाबी भएपछि, होइन, लोभ जागेपछि, होइन, महाभारतको चाहिँ कथा पढ्नुभयो तपाईँले, श्रीमद् भागवत पढ्नुभयो भने चाहिँ जब लोभ जाग्छ नि मान्छेको मनमा अनेक थरी अपराधहरू हुन्छन्। लोभको चाहिँ लोभले चाहिँ अपराधको सिर्जना गर्छ के, होइन, पापको सिर्जना गर्छ। त्यसैले पापको जननी मानिन्छ चाहिँ लोभलाई, अपराधको जननी मानिन्छ चाहिँ लोभलाई। त्यसैले जब लोभ जाग्छ, पटक पटक मन्त्री होउँला, पटक पटक चाहिँ पार्टीको नेतृत्व गरौँला,
आफ्नो प्रतिष्ठालाई चाहिँ अझ चाहिँ उचाइमा लिएर जाउँला भने वैयक्तिक रूपबाट जब उसले देश र जनताको स्वार्थभन्दा आफ्नो स्वार्थलाई माथि राख्न थाल्छ नि यस्ता समस्याहरू आउँछन्। समग्र नेपाली राजनीतिको हेर्नुहोस् न परिदृश्य। हैन बिपीले त मेलमिलापको नीति पनि ल्याएका थिए, एकताको कुरा पनि गर्नुभएको थियो, त्यो पाइहाल्नुहुन्छ। जस्तो गुरुजी नेपाली कांग्रेसले हरेक वर्ष मेलमिलाप दिवस पनि मनाउँछ, तर नेपाली कांग्रेस आजको दिनसम्म हेर्ने हो भने मिल्न सकेको छैन नि त, मनमुटाव छ। होइन, हाम्रोमा हेर्नुहोस् है, दुईटा कुरा छ हेर्नुहोस्। हाम्रो सैद्धान्तिक रूपबाट नीतिगत रूपबाट मत भिन्नता छैन, 1% पनि छैन। नेपाली कांग्रेसको विचार, नेपाली कांग्रेसको सिद्धान्त, नेपाली कांग्रेसको आदर्श, नेपाली कांग्रेस हिँड्ने बाटो, नेपाली कांग्रेस पुग्ने गन्तव्य कहीँ पनि 1 इन्च पनि कहीँ पनि हाम्रो वरपर छैन, तलमाथि छैन। अब रह्यो कार्यान्वयनको कुरा, व्यवहारमा कसरी जाने भन्ने कुरामा शैलीगत होइन आफ्ना चाहिने तरिकाहरू र आफ्नो चाहिने काम गर्ने चाहिँ हाम्रो शैलीमा केही भिन्नताहरू देखिन्छ। यसरी जाउँ भन्ने एउटा पक्ष होइन, त्यसरी होइन यसरी जाउँ भन्ने अर्को पक्ष। यो चाहिँ के हो भने नेपाली कांग्रेसमा देखिएको विवाद, नेपाली कांग्रेसमा अझै पनि पुराना पुस्ताले गुरुजी पुरानो पुस्ताले जरो गाडेको अवस्था छ। तपाईले भन्नु नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भन्ने कुरा उठाउनु भएको थियो नि अघि नै तपाईले, यो सम्भव छ? होइन, सम्भव छ किनभने अब चाहिँ परम्परागत रूपबाट हामी पार्टी चलाउन सक्दैनौँ, चलाएर हुँदैन। जसरी नेताहरू जुन अभ्यासबाट आउनुभयो नि, लामो 6 दशकसम्म चाहिँ निरङ्कुशतासँग लडेर 30 वर्ष चाहिँ राजकाज चलाएर मुलुक पनि त चलाउनु भयो उहाँहरूले होइन, र 30 वर्ष चाहिँ पञ्चायतको कालरात्रिमा चाहिँ कठोर सङ्घर्ष पनि गर्नुभयो। त्यसैले कठोर सङ्घर्षको 30 वर्षको इतिहास, 30 वर्ष राजकाज चलाएको इतिहास, यो 60 वर्षको लामो अनुभव, उहाँहरूको चाहिँ गहिरो अनुभवबाट चाहिँ के कुरा प्रमाणित भयो भने अब यो सापेक्ष रूपबाट पार्टीलाई परिमार्जित गर्नै पर्छ। अब हामीले बोलेर मात्रै हुँदैन, बोलीलाई हामीले व्यवहारबाट सिद्ध गर्न सकेनौँ भने जनताले पत्याउँदैनन्, मतदाताले पत्याउँदैनन्। अहिलेका मतदाता भनेका चाहिँ धेरै सचेत मतदाता हुन्, एजुकेटेड मतदाता हुन्, दुनियाँ बुझेका र विकसित देशमा अभ्यास भएको प्रजातन्त्र बुझेका। अमेरिकामा प्रजातन्त्रको अभ्यास कसरी हुन्छ त्यो थाहा पाएका। अमेरिका संसदमै हंगामा मचाउन खोज्यो डोनाल्ड ट्रम्पले, आज छानबिनको कुरा आइसक्यो होइन। अमेरिकी चाहिँ के भन्छ संसदले छानबिन गर्ने भयो। हिजो सर्वोच्चमा मुद्दा हाल्यो उसले, मतगणनाको बेलामा सर्वोच्चले त्यो कुरालाई नकार दियो, किनभने त्यहाँ विधि र पद्धति स्थापित भएको छ। संसारका अरू विकसित मुलुकहरू पनि विधि र पद्धतिलाई अनुसरण नगरेका भए त ती मुलुकहरू त्यहाँ पुग्ने थिएनन्। हामीले अनुसरण गरेनौँ। हाम्रो चाहिँ जुन ढङ्ग काम गर्ने तरिका चाहिँ सिद्धान्तमा प्रजातान्त्रिक, व्यवहारमा कम्प्लिट पूर्णतया प्रजातान्त्रिक भयो, व्यवहार पूर्णतया निरङ्कुश भयो, व्यवहार पूर्णतया आत्मकेन्द्रित भयो, व्यवहार पूर्णतया स्वार्थमा चाहिँ उन्मुख भयो। त्यसैले यी समस्याहरू आए। त्यसैले अब हामीले पद्धति सङ्गत रूपबाट, विधि सङ्गत रूपबाट चाहिँ हामीले पार्टी चलाउने परिपाटी सुरु गर्यौँ भने नयाँ पुस्तालाई बलियो पार्टी र चाहिँ एकदमै सशक्त सङ्गठन भएको पार्टी, भरपर्दो र चाहिँ जनताले भरोसा गरेको पार्टी हामीले हस्तान्तरण गर्न सक्छौँ। तर पार्टी पनि सकारात्मक हुनु पर्यो, नेतृत्व पक्ष सकारात्मक हुनु पर्यो। अनि त्यो विधिले टुङ्गो लगाइहाल्छ नि। हेर्नुहोस् न, आगामी महाधिवेशनमा त्यसलाई विधिले टुङ्गो लगाउँछ कि सम्पूर्ण विधिले त्यसको चाहिँ छिनोफानो गर्छ, विधिले त्यसको निर्गोल गर्छ। महाधिवेशन आयोजना भएपछि तपाईँले हेर्नु होला 14औं महाधिवेशन चाहिँ यो हाम्रो अब नयाँ जुन हामीले अध्याय, राजनीतिको अध्याय प्रारम्भ गरेका छौँ नि, त्यसका लागि 14औं महाधिवेशन प्रस्थान बिन्दु हुन्छ। अब तपाईहरूले यो प्रतिनिधि सभा विघटन विरुद्ध सडक सङ्घर्ष पनि गरिरहनु भएको छ, यो के को लागि हो खास? मैले अब अघि पनि अलिअलि प्रश्न पार्न कोसिस गरेँ साङ्केतिक रूपबाट। अहिले प्रधानमन्त्रीजीले चाहिँ संसद विघटन गर्नुभयो र संसद विघटन गर्ने बहुमतको प्रधानमन्त्रीलाई कुनै पनि अधिकार छैन। बहुदल कालको राजनीतिक अस्थिरतालाई हामीले हेरेर त्यो तिक्त अनुभवलाई चाहिँ मध्यनजर राखेर 5 वर्षका लागि चुनिएको संसद 5 वर्ष चलोस् र प्रधानमन्त्रीको लहडमा, प्रधानमन्त्रीको सनकमा संसद चाहिने असमयमै चाहिँ दुर्घटनाग्रस्त नहोस्, अकालमै संसदको मृत्यु नहोस् भनेर हामीले चाहिने यो वर्तमान संविधानको धारा 76(1) देखि धारा 10 सम्म व्यवस्था गर्यौं। धारा 76(1) देखि 7 सम्मले चाहिने संसद कुन अवस्थामा विघटन हुन सक्छ भन्ने कुरा स्पष्ट पारेको छ। हेर्नुस्, र यसमा अर्को पनि कुरा हामीले के उल्लेख गर्यौं भने प्रधानमन्त्री चुनिएको 6 महिना बित्न पाएको छैन, अविश्वासको प्रस्ताव आउने, प्रधानमन्त्री फेरिने।
प्रधानमन्त्री बदल्ने खेल पनि चल्यो भनेर हामीले 2 वर्ष चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने भनेर अहिले वर्तमान संविधानको धारा चाहिँ 100 मा हामीले व्यवस्था गर्यौं र त्यति मात्रै होइन एक पटक अविश्वासको प्रस्ताव ल्याएपछि 1 वर्षसम्म ल्याउन नसक्ने व्यवस्था पनि हामीले गर्यौं र यो वेस्ट मिनिस्टर जुन सिस्टम हो यसलाई हामीले चाहिँ के परिमार्जन गर्यौं के संशोधन गर्यौं यो परम्परागत संसदीय प्रणाली रहेन र यसको मतलब के हो भने गत निर्वाचनमा तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको गठबन्धनले बहुमत सिद्ध गर्यो त्यो चुनावमा विगतको चुनावमा नेकपा भन्ने पार्टी थिएन मतलब निर्वाचनबाट यो सिट संख्या ल्याएको नेकपाले होइन तत्कालीन एमाले ल्याएको र तत्कालीन माओवादी केन्द्रले ल्याएको दुईटा पार्टीको गठबन्धनको सरकार बन्यो सुरुमा पछि पार्टी एकीकरण भयो र एकीकरण भएपछि उहाँहरूको झन्डै 2/3 को निकट पुग्यो र जनताले एकपटक हेरौँ न त गठबन्धनलाई भनेर भोट पनि हाले मत पनि हाले र चाहिँ सरकार बनाएपछि अब हेरौँ न त भनेर जनताले आशा पनि गरे हो जनताले हैन बडा चाहिँ जनता चाहिँ प्रतीक्षा गरेर बसेका पनि हुन् तर के भयो त भन्दा दुईटा राजनीतिक पार्टीका बीचमा द्वन्द्व झगडा परिणाम के भयो संसद विघटन पार्टी भित्रको झगडाको सजाय संसदलाई दिने हो त्यो पनि असंवैधानिक रूपमा संसद विघटन गर्ने जुन अहिले प्रधानमन्त्रीजीले जुन काम गर्नुभयो कर्म गर्नुभयो यो उहाँको अधिकार भित्रको कुरा हो उहाँलाई संविधानले अधिकार दिया छ उहाँले अहिले लोकतन्त्रको गीत गाइराख्नु भएको छ नि निर्वाचन गराउँछु तथाकथित निर्वाचन त राजाले पनि गराएका थिए राजाको निर्वाचन हामीले मानेनौं नि कतिपय निर्वाचनहरू पञ्चायतमा पनि हुन्थे ती निर्वाचन हामीले मानेनौं नि यो संविधान विरुद्धमा गएर गरिएको तथाकथित निर्वाचन हो त्यसैले संविधानमा जुन व्यवस्था भएको बाटो भत्काउने काम प्रधानमन्त्रीबाट भयो यो कुरा जनतालाई बुझाउन यो कुरा जनतालाई सम्झाउन किनभने 51 मा पनि भयो गिरिजाप्रसाद कोइरालाले पनि गरे मनमोहन अधिकारीले पनि गरे शेरबहादुर देउवाले पनि गरे भनेर जनतालाई एकोरो चाहिँ भ्रममा पार्ने कोसिस अहिले सरकार आफै गरिरहेको छ राज्य संयन्त्रको दुरुपयोग गरेर सरकार एकलौटी रूपबाट चाहिँ नि जनतालाई दिग्भ्रमित पार्ने काम गरिरहेको छ जनताले तिरेको करलाई दुरुपयोग गरेर जनतालाई अलमल्ने प्रयत्न गरिरहेको छ त्यसैले हामीले यो कुरा बुझाउन जनतालाई स्पष्ट पार्न जनतालाई चाहिँ के भइरहेको छ मुलुकमा भन्ने कुरा बुझाउनका लागि अहिले हामीले विरोध कार्यक्रम गरेका हौं तपाईहरुको आगामी रणनीति चाहिँ के छ यो प्रतिनिधि सभा जब विघटन पछि कांग्रेसको रणनीति के छ होइन अब यो त सदनका सन्दर्भमा त प्रतिनिधि सभाका सन्दर्भमा चाहिँ अदालत अब अन्तिम टुङ्गोमा पुग्न लागेको छ हामीलाई विश्वास छ अदालतले चाहिँ संविधानको प्राण बचाउँछ अदालतको 4 किल्ला भित्र न्यायको हत्या हुँदैन र अब यो अदालतको निर्णय आइसकेपछि संविधान पनि ट्र्याकमा आउँछ प्रणाली पनि सुरक्षित हुन्छ त्यसपछि चाहिँ मुलुक अगाडि बढ्छ त्यो भन्दा अन्यथा हामीले सोचेका छैनौं विशेष कुनै निर्णय गर्नुपर्ने अवस्था आयो भने हामी बसेर फेरि निर्णय गर्छौं यो सरकारले त निर्वाचनमा जानको लागि सबै राजनीतिक दललाई अपील गरिसकेको छ नि नेपाली कांग्रेस अपिलले हुँदैन नि राजा महाराजाहरूले पनि अपिल गर्थे नि त पञ्चायत भित्र प्रजातन्त्र छ यी आउनुस् हैन यो पञ्चायती प्रजातन्त्र हो भनेर अपिल गरे हैन पञ्चायतले अपिल गरे हो राजाले अपिल गरेका थिए पहिला त्यस्तै राजा ज्ञानेन्द्रले पनि अपिल गरे 59 देखि 62 भित्र राजा ज्ञानेन्द्रले बार अपिल गरे होइन आन्दोलनको उत्कर्षमा पुग्ने बेलामा पनि सरकारमा आउनुस् म सरकार बनाउँछु भनेर चाहिँ उहाँले चाहिँ राजाले हुकुम चाहिँ गरिबक्स्या हैन तर ती सबै कुरा विधिसँग थिएनन् ती सबै कुरा चाहिँ तत्कालीन संविधानको मर्म अनुसार थिएनन् हामीले त विधि बनाएपछि त विधिको पालना गर्नुपर्छ नि विधि किन बनाएको विधि त पालना गर्न हो संविधान किन बनाएको संविधान पालना गर्न हो संविधान बनाउने पालना नगर्ने यो जनताले कुरा बुझ्दैन अहिलेको सचेत मतदाताले कुरा बुझ्दैन त्यसो भएको हुनाले उहाँले चाहिँ निर्वाचनको आह्वान गर्नु आफैमा हास्यास्पद छ नेपाली कांग्रेस किन निर्वाचनमा जान चाहदैन ताजा जनादेश त जानु राम्रो होइन अवसर हो नि नेपाली कांग्रेसको लागि जान चाहदैन प्रतिपक्षी दल त निर्वाचनै कुरेर बस्या हुन्छ किन चाहदैन चाहन्छ नि तर विधिसम्मत रूपमा हुनु पर्यो नि कुनै बेला निर्वाचन त होला विधिसम्मत रूपबाट होला त्यो निर्वाचनको तयारी त हामीले गरिराखेकै छौं नि यो आन्दोलन पनि त एक प्रकारले निर्वाचनकै तयारीको क्रममा हो हैन मूल कुरा त तपाईको चाहिँ अहिलेको चाहिँ भएको घटनालाई राजनीतिक घटनालाई अहिलेको असंवैधानिक कदम जनतालाई बुझाउने र सँगसँगै कुनै दिन त निर्वाचन होला 1 वर्ष पछि होला 1.5 वर्ष पछि होला तर निर्वाचन विधिसम्मत हुनुपर्छ हेर्नु तर नेपाली कांग्रेसको पक्षमा जनता त देखेका छैनन् नि कसरी निर्वाचनमा जनता नेपाली कांग्रेसको पक्षमा आउलान् त
होइन होइन, कुरा के हो भने जनताले राम्रो बुझिसके। अहिले विरोध कार्यक्रमहरूमा जनताको जुन उभार छ, जनताको जुन उपस्थिति छ र जनताको जुन आवाज छ नि, नेकपालाई अथवा त्यो तत्कालीन निर्वाचन पछि बनेको, सरकार बनेपछि बनेको नेकपालाई, तत्कालीन एमाले र माओवादी गठबन्धनलाई हामीले चाहिँ राजनीतिक स्थिरताका लागि, मुलुकको समृद्धिका लागि, विकासका लागि, जनताको सुखका लागि होइन हामीले मत दिएका थियौँ। तर नेकपाले त प्राप्त भएको बहुमत थेगेन। प्राप्त भएको बहुमत सम्हालेर 5 वर्ष संसद जोगाएर राज्य सञ्चालन गर्न सकेन, सरकार चलाउन सकेन। एकअर्काका विरुद्धमा आरोप प्रत्यारोपमा उत्रिए। यिनीहरू अयोग्य रहेछन्, जनताप्रति बेइमान रहेछन्, यिनीहरूले चाहिँ सत्ताको चरम दुरुपयोग गरे। हामीले चाहिँ एक एक थोपा गरेर चाहिँ जम्मा गरेको जुन राष्ट्रिय ढुकुटी हो होइन, हामीले तिरेको करबाट बनेको चाहिँ ढुकुटी हो, त्यसको चरम दुरुपयोग गरे। उनीहरूको ध्यान त राज्यको ढुकुटीमा केन्द्रित भयो। विधि र प्रणालीलाई सशक्त बनाएर मुलुकलाई समृद्ध बनाउने, जनतालाई सुख दिने कुरामा त उनीहरूको ध्यान केन्द्रित भएन भन्ने कुरा जनताले बुझे। त्यसो भएको हुनाले आगामी निर्वाचन जहिले होला होइन, त्यो निर्वाचनमा नेपाली कांग्रेसले चाहिँ नि जनताको विश्वास प्राप्त गर्छ भन्ने कुरामा हामीलाई विश्वास छ। तर यसरी सडक सङ्घर्ष, सडकमा आमसभाहरू गरिरहँदाखेरि देश त मुठभेडतिर गयो नि? होइन, मुठभेडमा लाने प्रयत्न भएको छ। हेर्नुहोस्, दुनियाँमा तानाशाहहरूले निर्वाचनैबाट आएका चाहिँ दृष्टान्त हामीले देखेका छौँ। ती तानाशाहहरूले चाहिँ मुलुकलाई मुठभेडमा लाने, जातिको नाममा, धर्मको नाममा। हेर्नुहोस्, अब हिटलरले तपाईँलाई हेर्नुभयो भने जर्मनमा चाहिँ नि नाजीवादको चाहिँ नि एउटा दुर्भाग्यपूर्ण चाहिँ प्रयोग उसले गर्यो। हेर्नुहोस्, त्यहाँ चाहिँ उसले अब मानव सभ्यताको साँच्चै भन्ने हो भने त्योभन्दा ठुलो कलङ्क अर्को छैन। निर्वाचनबाटै आएको थियो नि त होइन। 1932मा निर्वाचन लड्यो, राष्ट्रपतिको हार्यो। 1933मा चान्सलरको चाहिँ नि चुनाव लड्यो र जित्यो हिटलरले। र निरन्तर चाहिँ नि 12 वर्षसम्म निरङ्कुश र त्यो घनघोर चाहिँ नि तानाशाहीपूर्ण शासन उसले चलायो। मुसोलिनीले त्यही गर्यो 1921-22 देखि। भनेपछि रोबर्ट मुगाबेले त्यही गर्यो जिम्बाब्वेमा। निर्वाचनबाटै आएका जननिर्वाचित व्यक्तिहरू नै तानाशाह भएका छन्। उनीहरूले चाहिँ नि अदालतलाई प्रभावमा राख्ने, ब्युरोक्रेसीलाई चाहिँ नि कर्मचारी तन्त्रलाई प्रभावमा राख्ने, पुलिस आर्मीलाई प्रभावमा राख्ने, व्यापारिक जगतलाई प्रभावमा राख्ने, विश्वविद्यालयलाई, शिक्षा क्षेत्रलाई आफ्नो प्रभावमा राख्ने, संवैधानिक अङ्गहरूलाई प्रभावमा राख्ने होइन, र चाहिँ विधि तोड्दै जाने काम चाहिँ नि तानाशाहहरूले गर्छन्। निर्वाचनबाटै आएका तानाशाहहरूले। र चाहिँ जब विधिमाथि व्यक्ति हावी हुन्छ तब प्रजातन्त्रको हत्या हुन्छ। हेर्नुहोस्, संसारभरि त्यो बाटोमा अहिले नेपालको सरकार छ। त्यो बाटोमा अहिले म स्पष्ट बुझिने गरी निसङ्कोच भएर म भन्न चाहन्छु कि अहिलेको प्रधानमन्त्री त्यो बाटोमा हुनुहुन्छ। त्यसैले यो चाहिँ अहिले मुलुकलाई चाहिँ मुठभेडमा लाने प्रयत्न चाहिँ प्रधानमन्त्रीले गर्नुभएको छ। आज मुठभेड हामीसँग चाहिँ भएको हो र आज तपाईँले देख्नुभयो नि बैतडीको डिलासैनी गाउँपालिकाको सभामा कसले आक्रमण गर्यो होइन? केपी ओली समूहले आक्रमण गर्यो। नेकपाको केपी ओली समूहका अथवा नेकपाका सयौं मानिसहरू नेपाली कांग्रेसमा प्रवेश गर्ने कार्यक्रममा चाहिँ गएर आक्रमण गर्ने हो होइन? पूर्व मन्त्री हाम्रो पार्टीको नेता चाहिँ एनपी साउद लगायतका, डिला सङ्ग्रौला लगायतका नेताहरू सहभागी भएको कार्यक्रममा आक्रमण कसले गर्यो? मुठभेडमा लाने प्रयत्न कसले गर्दैछ? आज देशमा अशान्ति कसले बढाउँदैछ? आज दिन दहाडै एउटा किशोरीको बलात्कार हुँदा हत्यारा चाहिँ पत्ता लगाउन सक्दैन, बलात्कारी पत्ता लगाउन सक्दैन यो सरकार। भनेपछि मुलुकलाई अव्यवस्था र अराजकतामा कसले लान खोज्दैछ? हामीले हो र? हामीले त होइन। अब यो समग्र देशको परिस्थिति, यो सङ्कट तपाईँले पनि भनिरहनु भएको छ, देशमा मुठभेड, ढुङ्गा हानाहान, झडपको स्थिति भइरहेको छ, देश अशान्तितिर गइरहेको छ। यो सबैलाई नेपाली कांग्रेसले कसरी ह्यान्डल गर्छ? हेर्नुहोस्, सबभन्दा पहिला संविधानलाई सही बाटोमा ल्याउनुपर्छ, जुन काम अदालतले गर्दैछ। त्यसपछि चाहिँ नि संसदले आफ्नो चाहिँ प्रक्रिया अगाडि बढाउँछ। जस्तो सरकार बन्ला त्यो सरकारले चाहिँ नि एउटा सबै राजनीतिक दलहरूका बीचमा समझदारी बनाएर, सहमति बनाएर, किनभने मुलुकले धेरै ठुलो मुठभेड अथवा धेरै ठुलो द्वन्द्व, धेरै ठुलो चाहिँ अन्तर्कलह पार्टीभित्रको अथवा पार्टी बीचको त्यो अब झेल्न सक्दैन, ठेक्न सक्दैन। एक प्रकारले मुलुक जर्जर अवस्थामा अहिले छ। मुलुकको अर्थतन्त्रको चाहिँ आकार, चालु खर्च पनि धान्न नसक्ने किसिमको छ। वैदेशिक ऋण र वैदेशिक अनुदानबाट हामीले चाहिँ नि मुलुक चलाउनु पर्ने अवस्था छ। यो बेलामा चाहिँ हामीले मुलुकमा शान्ति कायम गर्ने, मुलुकमा राजनीतिक दलका बीचमा समझदारी कायम गर्ने, यो देशमा भएका विभिन्न जाति समूह
धार्मिक सम्प्रदायका बीचमा चाहिँ सहिष्णुता कायम गर्ने र मुलुकलाई एकताबद्ध बनाएर चाहिँ मुलुकको शक्तिलाई चाहिँ उपयोग गरेर चाहिँ अरू संसारभरिका चाहिँ मित्र राष्ट्रहरूबाट सहयोग र मद्दत लिएर चाहिँ मुलुकलाई विकासको मार्गमा अगाडि बढाउनु छ। त्यो काम नेपाली कांग्रेसले प्रारम्भ गर्यो 48 सालमा। तपाईले 48 सालतिर फर्किनुभयो भने तत्कालीन प्रतिपक्षी दल एमालेले 30 दिन पनि पुग्न नपाई कस्तो कस्तो वितण्डा मचायो। हेर्नुस्, कर्मचारी आन्दोलन भनेको छ, विद्यार्थी आन्दोलन भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। मुलुकलाई चाहिँ नि अशान्त बनाउने प्रयत्न त 48 सालदेखि भएको। तर नेपाली कांग्रेसले बडा होशपूर्वक जिम्मेवारीपूर्वक मुलुकलाई नेतृत्व प्रदान गरेर चाहिँ नि 62-63 को आन्दोलनको नेतृत्व गरेर 48 सालमा विकासको जग बसाएर आज चाहिँ मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा लिएर गएको छ र मुलुकलाई साझा मुलुक, सबै नेपालीको साझा मुलुक बनाउने र सबै नेपालीको सहअस्तित्वमा चाहिँ नि सबै नेपालीको चाहिँ नि के भन्छ सक्रिय चाहिँ नि सहभागितामा अथवा सक्रिय चाहिँ नि योगदानलाई चाहिँ नि हामीले चाहिँ नि एकाकार गरेर मुलुकलाई अगाडि बढाउने प्रयत्न हामीले गर्यौं। हिजो गर्यौं, आज गरिराखेका छौं। त्यसैले हामी मुलुकलाई एक ढिक्का बनाएर अगाडि बढाउने सामर्थ्य हामी राख्छौं। जस्तो कि अहिले पनि आम जनताहरू भोकभोकै बस्नु परेको छ, बेरोजगारी बस्नु परेको छ, शिक्षाबाट वञ्चित हुनु परेको छ, बिरामीले उपचार पाएका छैनन्, खानेपानीको समस्या छ। यो यावत समस्यालाई नेपाली कांग्रेसले कसरी नियालेको छ? होइन, यी समस्याहरूको हेर्नु समाधान गर्ने जिम्मेदारी त जनताले नेकपालाई सुम्पेका हुन् नि त। हजुर, तपाईले जुन जुन कुरा उठाउनु भएको छ यी कुराहरूको चाहिँ एकमुष्ट समाधान गर्ने, क्रमिक रूपबाट समाधान गर्ने त सरकारले हो नि। फेरि संघीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरिसकेपछि मैले भन्न खोजेको सरकारको जिम्मेवारी होला, सरकारले त्यो गर्नु पर्थ्यो तर सरकारले गर्न सकेन भनेर तपाईले भनिरहनु भएको छ नि। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि त के गर्यो भनेर जनताले सोधिरहेका छन् नि त। होइन, सरकार चलाउने जिम्मा एउटाले पाउने अनि विपक्षी दलले के गर्यो भनेर प्रश्न गर्ने पुरै मुद्दा त उठाउन सक्थ्यो होला। होइन, कुरा उठाउने र सरकारले गरेका कामहरूका बारेमा हामीले चाहिँ छलफल गर्ने मात्रै हो, विमर्श गर्ने मात्रै हो। राम्रा कामलाई समर्थन गर्ने, गलत कामलाई रोक्ने अथवा गलत काम भयो भने विरोध गर्ने, यो काम हामी गरिराखेका छौँ। अहिले सडकमा पनि त्यही कुरा उठाएको छ, हिजो सदनमा पनि त्यही कुरा उठ्यो। तर सबभन्दा ठुलो कुरा त बहुमतको सरकारलाई हामीले केही समय चाहिँ काम थाल्नलाई समय दियौँ। हेर्नुहोस्, यो सरकार बनेको प्रारम्भमा हामीले सरकारलाई काम गर्न सुरु गर्नका लागि पर्याप्त समय दियौँ। पहिलो वर्षको नीति र कार्यक्रम त तपाईको चाहिँ सर्वसम्मत रूपबाट पारित भयो। हेर्नुहोस्, हामीले सदनमा कुनै अवरोध गरेनौँ, सडकमा कुनै वितण्डा मचाएनौँ, नेपाल बन्द जस्ता कुनै कार्यक्रम नगर्ने भनेर हामीले निर्णय नै गर्यौँ र विपक्षी दलले कुनै पनि अवरोध पुर्याएन। यो सबभन्दा ठुलो सहयोग हो सरकारका लागि। नेपाली कांग्रेस जस्तो विपक्षी दल जसले 35 लाख लोकप्रिय मत ल्याएको छ, 30 लाख भन्दा बढी समानुपातिक मत ल्याएको छ, प्राविधिक कारणले मात्रै सिट कम भएको, यति ठुलो जनाधार भएको राजनीतिक दलले न सदनमा न सडकमा सत्तारूढ पार्टीलाई, सरकारलाई कहिले पनि असहयोग गरेन। यो असाध्यै ठुलो चाहिँ सकारात्मक चाहिँ हाम्रो चाहिँ पहल कदमी थियो। र हामीले चाहिँ तपाईले भन्नुभएको अथवा बाहिरबाट सार्वजनिक रूपबाट प्रश्न उठेको कुरा के हो भने जनताका समस्यालाई नेपाली कांग्रेसले उठाउनमा चाहिँ एकदमै चाहिँ अल्छी गर्यो अथवा चाहिँ उठाउन सकेन भन्ने कुरामा केही न केही कुरामा सत्यता छ। हामीले अझ चर्को रूपमा उठाउनु पर्थ्यो, अझ सशक्त रूपमा उठाउनु पर्थ्यो। यसभित्र पनि हाम्रो एउटा सरकारका प्रतिको सदाशयता छ। एउटा तपाईले पक्षलाई हेर्ने हो भने, एउटा पाटोलाई हेर्ने हो भने सरकारले राम्रो काम गरोस्, सरकारलाई चाहिँ अवरोध उत्पन्न नहोस्, विकास निर्माणका कामहरू निर्बाध रूपमा अगाडि बढुन् हैन भन्ने कुरा त सदाशयता हो नि। सदाशयता पनि विपक्षी दलको चाहिँ सकारात्मक भूमिका हो नि। त्यो भूमिका हामीले हिजो निर्वाह गर्यौं नि त। अब जस्तो कि निर्वाचन तपाईहरुमाथि धेरै चुनौती छ, महाधिवेशनको पनि चुनौती छ, त्यसपछि फेरि निर्वाचनमा सरकारले जानुपर्छ भनिरहेको छ वैशाख 17 र 27 गते जुन मध्यावधि निर्वाचनको लागि। अब यो समग्र कुरामा नेपाली कांग्रेसको ले निर्वाचन जित्ने आधार त तयार गर्नु पर्यो होला नि त। हैन, निर्वाचन जित्ने आधार पर्याप्त भइसक्यो। हेर्नुस्, एउटा कुरा बाँकी छ। अब एउटा कुरा के बाँकी छ भने नेपाली कांग्रेसले सरकार हिजो चलाउँदाखेरि हामीबाट पनि कमी कमजोरी भएकै छन्। हामीले चाहिँ 100% राम्रो काम हामीले गर्यौं भनेर म भन्दिनँ, दावा गर्दिनँ। हामीबाट पनि कमी कमजोरी भए। हामीबाट भएका कमी कमजोरी देखेर सिकेर नै विपक्षीहरूले बढी कमी कमजोरी गर्नलाई, त्यो बाटोमा हिँड्नलाई प्रोत्साहित भए। त्यसैले नेपाली कांग्रेसका नेताले, सिङ्गो पार्टीले विगतमा भएका साना मसिना कमजोरीहरू अथवा जनतालाई लागेका
नेपाली कांग्रेसले कमजोरी गर्यो भनेर लागेका विषयहरू अब हामी दोहोरिन दिँदैनौँ र हामीले धेरै चाहिँ हाम्रो नेतृत्व पङ्क्तिले चाहिँ नि एकमुष्ट रूपबाट भन्न सक्नुपर्छ अबको चाहिँ निर्वाचनपछि जो सरकार बन्छ त्यसमा हामी सत्ताका लागि धेरै चाहिँ नि लुचाचुडी गर्दैनौँ सत्ता लोलुपता हामी प्रदर्शन गर्दैनौँ व्यक्तिगत रूपमा है मैले संस्थागत रूपमा भनेको छैन व्यक्तिगत रूपमै प्रतिबद्धता व्यक्त गर्नुपर्छ हेर्नु त्यसलाई संस्थागत आवरण दिने एउटा कुरा हो तर पार्टीका जति पनि नेताहरू हुनुहुन्छ नि 48 सालदेखि सरकारमा बारम्बार जानुभएको उहाँहरू समग्र केही सीमित व्यक्तिका लागि मात्रै लाखौं मानिसहरूले सङ्घर्ष गरे होइन लाखौं कार्यकर्ताले योगदान गरे होइन लाखौं कार्यकर्ताले आफ्नो जीवन व्यतीत गरे होइन लाखौं चाहिँ पार्टीका साथीहरूले चाहिँ आफ्नो लगानी गरे होइन हैन आफ्नो समर्पण चाहिँ पार्टीका निम्ति चाहिँ नि प्रस्तुत गरे होइन त्यसैले के कुरा के हो भने एक प्रकारको श्वेत पत्र जस्तो राजनीतिक दलले नै नेपाली कांग्रेसले नै त्यो जारी गर्नुपर्छ श्वेत पत्र जारी गर्नै पर्छ राजनीतिक दलका हाम्रा नेताहरूले चाहिँ त्यो प्रतिबद्धता व्यक्त गर्नै पर्छ कि अब कमजोरी हुँदैन जे गल्ती हिजो भयो ती गल्तीहरू हामी दोहोर्याउन सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले एउटा भन्न बाँकी छ अन्य कुराहरूको हकमा चाहिँ अहिले चाहिँ सरकारले जे जस्ता कामहरू गरेका छ प्रमाणित के भइसक्यो भने नेपाली कांग्रेस बाहेक अरू राजनीतिक दलले सबै नेपालीहरूको एकतालाई चाहिँ नि बरकरार राखेर सबै नेपालीको साझा राष्ट्र हो नेपाल भन्ने चाहिँ भावनालाई चाहिँ स्थापित गरेर मुलुक सञ्चालन गर्ने योग्यता अरू राजनीतिक पार्टीले राख्दैनन् भन्ने कुरा प्रमाणित भइसक्यो अब नेपाली कांग्रेस लगायत विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू विभिन्न आमसभा कार्यक्रममा पुग्दा त्यहाँ झडप हुने ढुङ्गामुढा हुने यो गतिविधि भइरहेको छ असुरक्षित भइरहेका छन् नि पार्टीका नेताहरू होइन अब हेर्नुस् यो चाहिँ सत्तारूढ दलको उन्माद हो हेर्नुस् सत्ताको उन्माद हो राज्यमा मुख्य नेता पनि मुख्य कार्यकारी पनि हाम्रै राष्ट्र प्रमुख पनि हाम्रै यी दुईजना हाम्रो भएपछि चाहिँ मुलुकको ढुकुटी पनि हाम्रै मुलुकको चाहिँ सुरक्षा निकाय पनि हाम्रै कर्मचारी तन्त्र पनि हाम्रै यी त चाहिँ नि पराया हुन् नेपाली जनतालाई अरू राजनीतिक दललाई पराया ठानेको छ अहिले सत्तारूढ दलले सत्तारूढ मूल घटक अहिले जो केपी ओलीजीको नेतृत्वमा सरकार चलेको छ यो घटकले हामीलाई चाहिँ पराया ठानेको छ केही समय अघिसम्म सिङ्गो नेकपाले हामीलाई त्यो ठानेको थियो प्रचण्ड माधव समूह र केपी ओली समूहको जतिसुकै झगडा भए पनि हाम्रो कुरा आउने बित्तिकै नेपाली कांग्रेसको कुरा आउने बित्तिकै नेपाली जनताको कुरा आउने बित्तिकै हामी सबैलाई उहाँहरूले पराया ठान्नु भएको थियो शत्रु ठान्नु भएको थियो जसको सिद्धान्तमै चाहिँ आदर्शमै चाहिँ आफूसँग विचार नमिल्ने आफूसँग चाहिँ सिद्धान्त नमिल्ने चाहिँ समूहलाई शक्तिलाई जनतालाई उहाँहरू चाहिँ शत्रु किटान गर्नुहुन्छ भनेपछि उहाँहरूले हामीलाई चाहिँ अहिले पराया ठान्नु भएको छ शत्रु ठान्नु भएको छ त्यसैको परिणाम स्वरूप प्रजातन्त्रको आमसभा गर्न पाउने पार्टी बदल्न पाउने सिद्धान्त फेर्न पाउने त्यो अधिकारलाई कुण्ठित गर्न नेपाली कांग्रेसमा चाहिँ सयौंको संख्यामा चाहिँ पार्टीका अरू पार्टीका साथीहरू प्रवेश गर्दा त्यसलाई पचाउन नसकेर त्यसलाई हेर्न नसकेर उहाँहरूले चाहिँ आक्रमण गर्नुभयो चाहिँ कार्यक्रम स्थलमै आक्रमण गर्नुभयो र पार्टीका नेताहरूलाई पार्टीका साथीहरूलाई चाहिँ घाइते बनाउने सम्मको चाहिँ उहाँहरूले चाहिँ त्यो तल्लो दर्जाको व्यवहार गर्नुभएको छ त्यसो भएको हुनाले यो कुराको हामी प्रतिवाद गर्छौँ र पार्टीलाई पार्टीका साथीहरूलाई सिङ्गो नेपाली जनताको चाहिँ ठुलो संख्यालाई चाहिँ हामी चाहिँ सुरक्षित अथवा चाहिँ सुरक्षा प्रदान गर्न सक्छौँ त्यसमा चाहिँ हाम्रो चाहिँ ताकत पुग्छ हाम्रो सामर्थ्य पुग्छ हस् समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् तपाईलाई पनि यति चाहिँ समय आफ्नो विचार राख्ने अवसर दिनुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छु हजुर हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता गुरुराज घिमिरे नेपाली कांग्रेसको आज केन्द्रीय कार्य समितिको बैठक 2 बजे बस्दैछ र त्यो बैठकमा विशेषतः जुन नेपाली कांग्रेसको 14औं महाधिवेशन फागुन 7 देखि 10 गतेसम्म गर्ने बनेको थियो तर त्यो महाधिवेशन नहुने भइसकेपछि नयाँ मिति तय गर्ने सम्बन्धमा छलफलको लागि चाहिँ आज केन्द्रीय कार्य समितिको बैठक बस्दैछ 14औं महाधिवेशन आन्तरिक किचलो र सँगसँगै निर्वाचन लगायतका विषयमा रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौं माउन्टेन संवादबाट म सचिता पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते